यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराको मुद्दा आज अदालतमा दर्ता हुने भएको छ। महरा विरुद्धको प्रहरीले गरेको अनुसन्धान अनुसार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता हुने भएको हो। काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार महरालाई आज सरकारी वकिल कार्यालय मार्फत प्रहरीले अदालतमा उपस्थित गराउँदैछ। अदालतका अनुसार आज महरा उपस्थित गराइए पनि महरा विरुद्ध मुद्दा दर्ता मात्रै हुने तर अरू प्रक्रिया भने अघि बढ्ने छैन। उनका अनुसार महरालाई अदालत उपस्थित गराई उनी विरुद्ध सरकारी वकिलले मुद्दा दर्ता गरेपछि अदालतका तर्फबाट पनि अभियुक्तको बयान लिइन्छ र त्यसपछि मात्रै थुनछेक बहस सुरु हुन्छ। मुलुकी अपराध संहिता 2074 करणी सम्बन्धी कसुर अनुसार मुद्दा चलाउन प्रहरीले माग दावी गरेको छ, जसमा 18 वर्षमाथि धेरै उमेरको महिलालाई बलात्कार प्रयास गरेमा 3.5-5 वर्षसम्म कैदी सजाय हुने व्यवस्था छ।